हामीहरूले हमेसा जवान राख्नको लागि हाम्रो स्किनलाई कसरी के गर्नुपर्छ सिर्फ घरको सामग्रीले घरको रेमेडीद्वारा र आउनुहोस् आज मैले लिएको छु दुधको सर जो दुधको जो तर हुन्छ नि त्यो तरले चाहिँ हामीहरूले कसरी हाम्रो स्किनलाई जवान बनाइराख्न सक्छौँ दुधको तर कसरी लगाउनुपर्छ हामीहरूले त यतिकै दुधको तर हामीहरू डाइरेक्ट लगाउँछौँ डाइरेक्ट लगाएर के गर्छौँ कतिपय मैले देखेको छु दुधको तर लगाएर सारा रातको लागि छोडिदिने गरेको छ तर सारा रातको लागि छोडिदिनु चाहिँ सायद उचित होइन होला दुधको तर लगाउँदाखेरि चाहिँ हाम्रो स्किनमा के बेनिफिट हुन्छ आउनुहोस् मैले आज लिएको छु मैले दुधको तरलाई फ्रिजमा ठन्डा गरेर निकालेको छु यति एक बारको लागि मलाई यतिले काफी भइहाल्नेछ यसलाई बनाएर राख्नुपर्छ भन्ने छैन जतिखेर अलिकति तर भएपछि अलिकति पाक्लो गरेर तर बनाउनुहोस् र त्यसलाई अगर फ्रिज हुँदा फ्रिजमा राख्न सक्नुहुन्छ त्यो फ्रिजमा हुँदाखेरि चाहिँ के हुन्छ अहिले गर्मीको दिनमा आराम लाग्छ आफ्नो स्किनमा स्किन पनि राम्रो हुन्छ र छैन भने कोही बात छैन र यसमा अब एउटा चिज एड गर्नुपर्छ त्यसले चाहिँ के हुन्छ भने चाहिँ हाम्रो दुई चिजको मिश्रणले चाहिँ अझै राम्रो भएर आउनेछ हाम्रो छालालाई बेनिफिट पुर्याउनेछ त्यो हो मह हनी हनी चाहिँ अब यहाँ मैले कस्तो यो सानो चम्मचको 2 चम्मचबाट अलिकति बढी छ हो तर अब यसमा मैले 1 चम्मच जस्तो हनी एड गर्नेछु 1 चम्मच हनी एड गर्दैछु र यसलाई मजाले मिक्स गर्नुपर्छ र यसको चाहिँ कुनै हानि छैन यसले कुनै साइड इफेक्ट गर्दैन यो बहुत राम्रो हो घरको चिज हो यो दुधको तर कसैले लगाउन सकिन्छ ड्राई स्किनको लागि त बहुतै राम्रो हो र दुधको यो तरमा हनी मिसाएछ त अहिले स्किनको लागि पनि बहुत राम्रो बेनिफिट गर्छ ग्लो ल्याउँछ र यसलाई अब कसरी लगाउनुपर्छ के हुन्छ यो तरमा अलिकति हनी हालेपछि अलिकति पातला पातला जस्तो हुन्छ र अब यसले यो लगाएर हामीहरूले के गर्नुपर्छ हजुरहरू यो कुनै पनि टाइम पनि युज गर्न सक्नुहुन्छ राति पनि युज गर्न सक्नुहुन्छ दिउँसो पनि युज गर्न सक्नुहुन्छ यो चाहिँ अब कसरी लगाउनुपर्छ भनेपछि र यसले चाहिँ हामीहरूको स्किनमा के बेनिफिट पुर्याउँछ भनेपछि हाम्रो सन ड्यामेजबाट बचाउँछ डेड सेल्सहरूलाई रिमुभ गर्छ हाम्रो चाया पोतोहरूलाई हाम्रो स्किन मोइस्चर बनाउँछ नमी बनाएपछि हाम्रो चाया पोतोहरू आउनबाट रोक्छ र हाम्रो जो हुन्छ नि पिम्पल्सहरू अहिले स्किनको लागि पनि पिम्पल्सहरू आउनबाट रोक्छ अइललाई कन्ट्रोल गरेपछि पिम्पल्स आउँदैन ओपन पोर्सहरू बन्द गर्छ साथै चाया पोतो डार्क सर्कल हाम्रो स्किन हमेसा हाइड्रेट बनाइराख्यो भने हाम्रो स्किनको समस्याहरू दूर हुँदै जान्छ हाम्रो स्किनमा जो र्यासेसहरू आएको हुन्छ त्यसलाई ठिक गर्छ सन ड्यामेजबाट बचाउँछ हाम्रो स्किनलाई मोइस्चर पुर्याउँछ डिप मोइस्चर पुर्याउँछ नेचुरल ग्लो दिन्छ हाम्रो स्किनलाई हाम्रो टेनिङलाई दूर गर्छ साथै चाया पोतो पिम्पल्स डार्क सर्कल यहाँ ड्राई हुन्छ हमेसा यहाँको छाला हामीहरूको ड्राई हुने गर्छ र यसलाई नमी बनाएपछि हाम्रो यहाँ हुने जो कालो देखिन्छ मेकअपको बाद कालो हुन्छ त्यसलाई ठिक गर्छ यसले यो जग्गा हाम्रो अप्पर लिप्स यो बहुत सेन्सिटिभ एरिया हो यो स्किन बहुत पातला हुन्छ र यहाँको स्किन ज्यादा ड्राई हुने गर्छ र हाम्रो यो अगर रेगुलर लगायौँ भने हामीलाई फेसियलको जरुरतै पर्दैन कि ग्लोइङ फेसियल गरेर हाम्रो स्किनलाई ग्लोइङ बनाउनु छ भन्ने कुरा भन्नु पर्दैन यो यसको रेगुलरले हाम्रो स्किन अटोमेटिकली ग्लोइङ भएर आउँछ ग्लास स्किन जस्तो चमक आउँछ हाम्रो स्किनमा तरमा ल्याक्टिक एसिड हुन्छ त्यसले गर्दा हाम्रो स्किनको टेक्सचरलाई राम्रो बनाइबस्छ र धेरै हुन्छ हाम्रो यो जो हर दिन पिउने दुधको मैले यत्रो दिन हजुरहरूसँग काँचो दुधको बारेमा सेयर गरेँ अब यो दुधको तरको पनि बेनिफिट आज मैले हजुरहरूसँग सेयर गर्दैछु हजुरहरूलाई अवश्य मन पर्नेछ र अब यसलाई लगाएर पहिला सुक्न दिनुहोस् 10-15 मिनट राख्नुहोस् साथै सुक्न दिनुहोस् हेर्नुहोस् मेरो यो 10 मिनट भइसक्यो अब म के गर्छु भनेपछि जो अलिकति तर रहेको छ त्यो म अलिकति 2 हातमा लिनेछु अब यसलाई
हल्का हातले मसाज गर्नुहोस्। 10-15 मिनट हजुरहरूको पास 8 घन्टाको समय छ भने त अझै राम्रो। 8 घन्टा छोडिदिनुहोस्। छोडिदिएर मजाले सुक्न त्यसपछि फेरि हातमा जो रहेको तर छ त्यो तरलाई हातमा लिएर अनि मसाज गर्नुहोस् हल्का हातले। मसाज गर्दाखेरि के हुन्छ, हाम्रो भित्रको जो जति मैलाहरू छ नि सबै यसले क्लिन गर्छ, हाम्रो स्किनलाई सफा बनाउँछ, ग्लो बढाउँछ, हाम्रो स्किनको निखार बढाउँछ, भित्रबाट क्लिन गर्छ हाम्रो स्किनलाई र हाम्रो स्किनलाई जवान बनाइराख्न मद्दत गर्छ। हेर्नुहोस् कस्तो मजाको लाग्दैछ कि छैन। र यसरी हजुरहरूले रेगुलर युज गर्नुभयो भने, होइन भने हप्तामा 2 बार पनि गर्ने, 2 बार 3 बार गर्नुभयो भने बहुत राम्रो रिजल्ट, छिटोभन्दा छिटो धेरै राम्रो रिजल्ट पाउनुहुनेछ हजुरहरूले। यसरी 2 मिनटसम्म मसाज गर्नुहोस् र वास गर्नुहोस् चिसो पानीले। यो एलोभेरा जेल हमेसा हुन्छ, मेरो ब्युटीको राज यो एउटा हो। र अर्को एउटा हजुरहरूलाई पनि थाहा भइसक्यो, रोज वाटर। र आज म लगाउँदैछु यो एलोभेरा। र हजुरहरूले के गर्नुपर्छ, दिउँसो गर्दै हुनुहुन्छ भने सनस्क्रिन चाहिँ अवश्य लगाउनुहोस्। सनस्क्रिन नलगाइकन चाहिँ नबस्नु होला। सनस्क्रिन लगाउनुहोस्। राति लगाउँदै हुनुहुन्छ, राति यो रेमेडी गर्दै हुनुहुन्छ भने हजुरहरूले सनस्क्रिनको प्रयोजन छैन। कुनै पनि हजुरहरू जे कम्फर्टेबल मान्नुहुन्छ, हजुरहरूलाई नाइट क्रिम होस्, जेल होस्, रोज वाटर होस्, कुनै पनि होस्, त्यो लगाउन सक्नुहुन्छ। तर दिउँसो गर्दै हुनुहुन्छ भने चाहिँ सनस्क्रिन लगाउने गर्नुहोस्। हजुरहरूको स्किन बहुत राम्रो हुनेछ।